टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई स्वागत छ। म प्रकाश घिमिरे। यो कार्यक्रम सगरमाथा टेलिभिजनका साथै कैलाली जिल्लाका 2वटा रेडियोहरू रेडियो मनको मझेरी र रेडियो पश्चिम आवाजबाट प्रसारण हुन्छ। यो कार्यक्रम UK एडको सहयोगमा मर्सीकोर नेपालले कैलाली जिल्लाका 6वटा स्थानीय तहमा सञ्चालन गरेको सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजना सङ्घको सहकार्यमा तयार पारिएको हो। आजको कार्यक्रममा हामी पारिवारिक संवादले लैङ्गिक विभेद हटाउने र बालिकाहरूको पढाइलाई घर तथा विद्यालयमा सहयोग गर्ने वातावरण तयार गर्न कसरी मद्दत मिलेको छ भन्ने सम्बन्धीको सामग्री प्रस्तुत गर्छौं। घर परिवार र विद्यालयसँग जोडिएको यो संवाद बालिकाहरूका लागि शैक्षिक वातावरण बनाउन सहयोगी बनेको छ। कार्यक्रमको सुरुवात गरौं यो स्थलगत रिपोर्टबाट। मर्सीकोर नेपालको सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजना अन्तर्गत सञ्चालन गरेको एउटा कार्यक्रम हो पारिवारिक संवाद। यस अन्तर्गत छोरा र छोरी बीचको विभेद हटाउन परिवारका सदस्यहरू बीच बृहत छलफल चलाइन्छ। घरायसी कामहरू समान किसिमले बाँडफाँड गर्न लगाएर छोरीलाई घरमा पढ्ने समय निकाल्न अभिभावकलाई प्रेरित गराइन्छ। पारिवारिक संवादमा सहभागी भएका अभिभावकलाई आफ्ना छोरीलाई घरमा पढ्ने समय उपलब्ध गराउन प्रेरित गरिन्छ र यसका लागि आवश्यक सहजीकरण र सहयोग पनि गरिन्छ। कैलाली जिल्लाका 30वटा सामुदायिक विद्यालय क्षेत्रमा सञ्चालन गरिएको पारिवारिक संवादबाट 1794 परिवारका अभिभावक एवं बालबालिकाहरू लाभान्वित भएका छन्। पारिवारिक संवादले परिवारका सदस्यहरूको बीच नियमित सहभागितामूलक अन्तर्क्रिया बढाई बालिकाहरूको अध्ययनलाई सहज बनाउन सहयोग पुगेको भन्दै धनगढी उपमहानगरपालिका 16 का हिरा खत्री यसो भन्नुहुन्छ। कसरी घरमा परिवार कुनले कुन काम गर्ने कि कामको बाँडफाँड नगर्ने, जुन श्रीमानले भ्याउँदा श्रीमानको काम श्रीमतीले गर्दा गर्दा हुन्छ, श्रीमतीले नभ्याएको काम श्रीमानले गर्दा नि हुन्छ। अनि खर्च बचत गरेर कमाएर ल्याएको पैसा कति कुन ठाउँमा खर्च गर्ने, कति बचत गर्ने, अनि छोराछोरीले अब कतिको लाइन पढेको छन् कि छैनन्, अनि छोराछोरीको लागि कति समय दिने, कुन काम लाउने, अनि श्रीमानले कुन काममा सहयोग गर्नुभएको छ, कुन गर्नुभएको छैन भन्ने यी सबै छानबिन गरेर सबै तालिम दिँदाखेरि अनि मैले नि आफ्नो समस्या परेको उहाँहरूलाई सबै राखेँ। अनि त्यसपछि उहाँले यसो होस् भने सबै सिकाउनु भयो। अहिले त मैले खानासाना बनाउने यताउता गर्दाखेरि पनि उहाँले घाँस ल्याइदिनुहुन्छ। धेरै सुविधा पनि भए, धेरै सिकिन्छ पनि। घर परिवारमा यस्तो संवाद बढेपछि बालबालिकाहरूको पढाइमा सुधार आएको छ। यो संवादले बालबालिकालाई घरमा पढ्ने वातावरण र पर्याप्त समय मिलेपछि यसले उनीहरूको पढाइमा सहयोग पुगेको लाभान्वित छात्राहरूको अनुभव छ। पहिला चाहिँ है स्कुलमा हाम्रो मम्मीहरू त्यति अब जानुहुन्न थियो है, अब हाम्रो पढाइ कस्तो छ अनि के हो भने त्यस्तो वास्ता गर्नुहुन्न थियो। जब यो कुरा अब तालिम लिए नि बाबा कहिलेकाहीँ कस्तो छ पढाइ भनेर चेक गर्न जानुहुन्छ, कहिलेकाहीँ मम्मीले टाइम बाबेलाई जानुहुन्छ, अनि कसरी पढ्छन्, अहिले कस्तो भइरहेछ पढाइ भनेर तालिमबाट धेरैभन्दा धेरै प्रभाव परिरहेछ, राम्रो भइरहेछ हामीलाई चाहिँ। पारिवारिक संवादले से ये सरसल्लाह करना और काम के बाँडफाँड करना, कुन जोन ठाउँ फेन जहिले से बटैना और पढ़ना वातावरण मिलना, हिंसा जस्ते नहीं करना। स्कूल में आयल टॉप स्टेम से टॉप मारे सर उन्हें बटैना और उनमें से क्लास में जे छाना ठोल उन्हें
के नाउँ अहिले त हमारे तालिम गर्नै। पारिवारिक संवादबाट लाभान्वित सुस्मिता खत्री र समिता चौधरीको अनुभव जस्तै अन्य छात्राहरूका पनि फरक सिकाइ र अनुभवहरू छन्। परिवारबाट नै लैङ्गिक समानताका विषयमा बृहत छलफल, समझदारी तथा अभिभावकको सहयोगले बालबालिकालाई पढ्नका लागि पर्याप्त समय उपलब्ध गराउने, समाजमा रहेका लैङ्गिक असमानता हटाउने वातावरण बन्दै गएको छ। त्यसैगरी परिवारका अन्य सदस्यलाई बालिकाको शिक्षामा लगानी वृद्धि गर्न र अभिभावकलाई विद्यालयसँग नजिक बनाउनमा पनि सहयोग पुर्याएको छ। यसका साथै समुदायमा लैङ्गिक समानताका बारेमा पनि थप ज्ञान प्रवाह गर्न सकिएको छ। यही विषयमा आफ्नो अनुभव सुनाउनुहुन्छ कैलाली गाउँपालिका वडा नम्बर 7 की स्थानीय बासिन्दा फूलकुमारी चौधरी। सबसे पहले तो हमरे पारिवारिक संवाद करना फिर नहीं जान ले रही तब पारिवारिक संवाद तालीम कर ली ते तमाम मेर के चीज़ जान ली, हिंसा के बारे में जान ली, लड़कन के वातावरण कैसी के मिलाए परत कह के जान ली, और जाके काम के बाँट फाट कैसी करक परत, और जाके सर सल्लाह करना कि नहीं करना परिवार में है छलफल करना कह के। यो स्थलगत रिपोर्टपछि अब हामी विभिन्न व्यक्तिसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। यस क्रममा सबैभन्दा पहिले हामी स्टेम परियोजनाका वरिष्ठ परियोजना अधिकृत पवित्रा चौधरीसँग गरिएको कुराकानी यहाँ हामी जोड्दैछौँ। उहाँसँगको कुराकानीमा सबैभन्दा पहिले हामीले उहाँलाई सोधेका छौँ यो पारिवारिक संवाद कार्यक्रम भनेको कस्तो कार्यक्रम हो र यसको उद्देश्य तथा आवश्यकता किन पर्यो भन्ने कुराबाट उहाँसँग गरेको कुराकानीलाई हामी जोड्दैछौँ। हामीले काम गर्दै जाँदाखेरि हाम्रो विद्यालयमा अध्ययनरत बालिकाहरू उहाँहरू चाहिँ स्कुल नआउने, हप्तामा 2 दिन 3 दिन अनि त्यसपछि कहिले होमवर्कहरू पनि नगर्ने, त्यो सबै भइसकेपछि उहाँहरूको लर्निङ अचिभमेन्ट एकदमै धेरै भयो। हामीले सर्वे पनि गरेको थियौँ एउटा, अनि त्यो सर्वेमा चाहिँ के देखायो भने उनीहरू घरको कार्य बोझले गर्दाखेरि घरमा पढ्ने समय पाउँदैन र उनीहरूको चाहिँ पढ्नलाई समय पुगिरहेको छैन भन्ने कुरा देखिसकेपछि हामीले चाहिँ यो पारिवारिक संवाद कार्यक्रम ल्याएको हो। अनि जस अन्तर्गत चाहिँ अब उहाँहरूको बुवा आमा दुइटैले हामीले 3 दिनको लागि एउटा तालिममा बोलाउँछौँ अनि त्यसपछि तालिमको तेस्रो दिनमा चाहिँ बालिकाहरू पनि बस्नुहुन्छ अनि सबैजना मिलेर त्यसपछि चाहिँ उहाँहरूको एउटा पारिवारिक योजना बन्छ हैन। अनि पारिवारिक योजनामा चाहिँ बुवाले आमाको काममा कसरी सहयोग गर्ने, आमाले छोरीको काममा कसरी सहयोग गर्ने भन्ने कुरा योजना बनाइसकेपछि त्यो योजना अनुसार हामी चाहिँ काम गर्दै गयौँ, जसले गर्दा एकदमै धेरै फरक पनि देखियो हैन। बालिकाहरूको यता पढ्ने समय पनि बढेको छ अनि बालिकाहरूमा भएको कार्यबोझ घरको काम त्यो चाहिँ एकदमै धेरै भएको हुँदा घरमा पढ्ने मौका पाएन भनेर घरमा पढ्ने समय अवधि चाहिँ बढाउने अनि त्यसपछि कार्यबोझ चाहिँ अलिकति घटाउने हाम्रो मुख्य उद्देश्य नै त्यही थियो। पवित्राजीले भने जस्तो पारिवारिक संवादको आवश्यकता निकै महत्त्वपूर्ण थियो त्यो समुदायका लागि। यदि त्यसो हो भने यो पारिवारिक संवादले कस्ता व्यक्तिलाई समेटेको छ त? हाम्रो परियोजनाको अनुसार चाहिँ हाम्रो यो सरकारी विद्यालयमा अध्ययनरत जति पनि बालबालिकाहरू छन् हैन, उहाँहरूलाई चाहिँ हामीले सीमान्तकृत भित्र राख्यौँ कि त उसले भलै दलित जनजाति थारू बाहुन क्षेत्री जुनै भए पनि त्यसलाई हामीले चाहिँ नमानिकन यो विद्यालयमा सरकारी विद्यालयमा अध्ययनरत बालिकाहरू जहाँ चाहिँ डेफिनेटली हामीले अलिकति दलित थारू समुदायको बालबालिकाहरू त्यस्तोलाई अलि बढी नै समेटेका थियौँ हैन। यो परियोजना नै सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग सम्बन्धी भएको हुँदा पारिवारिक संवादलाई पनि हामीले उनीहरूको शिक्षासँग जोड्नै पर्ने हुन्छ। यदि त्यसो हो भने यो पारिवारिक संवाद ती सीमान्तकृत बालिकाको शिक्षा अर्थात् उनीहरूको सिकाइ स्तरसँग कसरी जोडिएको छ? बालिकाहरूको घरमा पढ्ने समय चाहिँ बढेको छ अनि त्यसको नतिजा कहाँनिर देखिन्छ भने उनीहरूको स्कुलको रिजल्ट हैन, रिजल्ट चाहिँ राम्रो भएको छ। योभन्दा पहिला हामीले परियोजना ठ्याक्क सुरु गरेको बेलामा सरकारी विद्यालयमा अभिभावकहरूको उपस्थिति एकदमै 0 भने पनि थियो हैन। अनि यो पारिवारिक संवादमा हामीले छोरीको महत्त्व शिक्षाको महत्त्वको बारेमा राम्रो छलफल गराइसकेपछि स्कुल किन भेट्नुपर्छ, गएर किन टिचरहरूलाई भेट्नुपर्छ भन्ने कुरा पनि राखिसकेपछि अहिले हाम्रो विद्यालयमा अभिभावकको उपस्थिति पनि एकदमै धेरै बढेको छ। हामीले काम गरिरहेको हाम्रो भाइ बहिनीहरू भनेको सबै किशोरावस्थाका छन् हैन। किशोरावस्थाको भाइ बहिनीहरू चाहिँ कतिपय ठ्याक्क हामीले सोचे जस्तो नहुने रहेछ। जस्तै अब हामीले एउटा योजना बनायौँ अनि त्यसपछि बुवा आमा सबैजनालाई सँगै राखिरहेछ
एकदमै धेरै त होइन, एकाध परिवारमा हामीले त्यस्तो पनि भेट्यौँ जसमा चाहिँ योजना बनाएर ठ्याक्क त्यसलाई कार्यान्वयन गर्न चाहिँ अलिकति गाह्रो भइरहेको, विशेष गरी बालिकाको आफ्नो पक्षबाट होइन। आमाले पढ्नको लागि टाइम छुट्याइदिएको छ परिवारले, तर नानीहरू चाहिँ खेल्न गइदिने अथवा अरू केही गर्ने, त्यो एउटा चाहिँ चुनौती देख्यौँ हामीले। बाँकी धेरै जसो परिवारमा चाहिँ राम्ररी अहिले चाहिँ बालिकाहरू एकदमै नियमित भइरहेको त्यस्तो चाहिँ पाएको छ। सामाजिक, शैक्षिक वा अन्य समग्र विकासका लागि यस्तो कार्यक्रमको भूमिका के हुँदो रहेछ त? विद्यालयमा अहिले अभिभावकहरू जुन निरन्तर आइराख्नु भएको छ, यो कुरालाई चाहिँ हामीले निरन्तरता दिन सक्छौँ भन्ने कुरा गर्नुभएको छ एउटा होइन। र अर्को कुरा जस्तै अब त्यसभित्रको एकदम राम्रो राम्रो अभ्यासहरू, जस्तै विद्यार्थीहरूले एउटा नियमित तालिका बनाएर पढ्न थाल्नुभयो भने उहाँहरूको धेरै कुरामा व्यवस्थापन हुन्छ, यो कुरालाई पनि उहाँहरूले अलिकति बढी इन्करेज गर्नुभएको छ। र अर्को कुरा, हामीसँग यो पारिवारिक संवाद अन्तर्गत यो जति पनि हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना कम्युनिटीमै हुनुहुन्छ। त्यो भनेको हाम्रो कम्युनिटीको एउटा स्थानीय स्रोत पनि हो होइन। उहाँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ गर्ने प्रयासहरू गरिराख्नु भएको छ। र सँगसँगै अब यो हाम्रो मर्सीकोर अन्तर्गतको प्रोजेक्टको लागि मात्रै होइन कि अरू सङ्घ संस्थाहरूले पनि सामान्य अरू कार्यक्रम गरिरहेको बेलामा पनि यसलाई चाहिँ कसरी पारिवारिक संवादको कम्पोनेन्टलाई चाहिँ यो समावेश गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले अलिकति कुरा गरिरहेका छौँ। त्यो हिसाबले पनि थोरै भए पनि हामी केही कन्ट्रिब्युसनलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ कि भन्ने हाम्रो आश चाहिँ छ। हामीले यो पारिवारिक संवाद अन्तर्गत बालिकाहरूको लागि घर परिवारसँग योजना बनाएर काम गर्दै जाँदाखेरि यति धेरै परिवर्तन देखियो भने यसमा चाहिँ परिवारको भूमिका पनि त्यति नै ठुलो हुन्छ भन्ने मेरो चाहिँ एकदमै ठुलो सिकाइको कुराहरू चाहिँ रह्यो यो पारिवारिक संवाद अन्तर्गत। पारिवारिक संवादको यो महत्त्व र यसले खेलेको भूमिकाको प्रसङ्गलाई जोड्दै गर्दा अर्को यहाँनिर जोड्न पर्ने सवाल के हो भने जुन प्रत्यक्ष रूपमा पारिवारिक संवादमा संलग्न भएका परिवार सदस्यहरू छन् उनीहरूमा आएको परिवर्तन र सिकाइको कुरा त यहाँनिर हामीले उठान गऱ्यौँ। तर त्यो परिवारसँगै त्यो क्षेत्र अर्थात् त्यो समाजका अन्य पक्षहरूसँग पनि यो परिवर्तन कुनै रूपमा जोडिएको छ कि? उहाँहरूले गरिराख्नु भएको प्रत्यक्ष अनुभव यो कार्यक्रम मार्फत पनि हाम्रो अरू समुदायको अभिभावकहरूले हेर्नुभयो भने पनि उहाँहरूले पक्कै पनि अलिकति केही न केही सन्देश पाउनु नै हुनेछ। र म आजको यो कार्यक्रम मार्फत पनि त्यति चाहिँ सबैजनालाई अनुरोध गर्न चाहन्छु, पढ्नको लागि विद्यार्थीहरूलाई, आफ्नो छोराछोरीलाई किताब, कपी, कलम, फी मैले तिर्दिएँ, साइकल किनिदिएँ, झोला राम्रो व्यवस्था गरिदिएँ भन्ने मात्रै होइन, धेरै राम्रो स्कुलमा हालिरहेको छु भन्ने मात्रै होइन, त्यो सँगसँगै उसले चाहिँ कसरी पढिरहेछ, घरभित्र उसले पढ्ने वातावरण पाइरहेछ कि छैन, स्कुल गयो अथवा अन्त कतै गयो कि भन्ने कुरालाई चाहिँ परिवारले यत्तिकै निगरानी गर्नुपर्छ। अनि बल्ल विद्यार्थी आफ्नो छोराछोरीको शिक्षा चाहिँ पूर्ण गराउन सकिन्छ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। पारिवारिक संवादमा सहभागी भएपछि कतिपय अभिभावकहरूमा लैङ्गिक दृष्टिकोणलाई हेर्ने तरिका र छोरीहरूका लागि पढाइको वातावरण बनाइदिने तरिकामा परिवर्तन आएको छ। यसबाट भएको परिवर्तनहरू के कस्तो छ त? हामीले केही स्थानीय अभिभावकहरूसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सहकर्मी तुला अधिकारीले शिवबहादुर खत्री र मोतीराम चौधरीसँग गर्नुभएको यो कुराकानी। म अलिकति हौडेपनाको थिएँ, जुन यो ट्रेनिङ छ नि, त्यो ट्रेनिङ लिइसकेपछि यो स्टेमको अहिले चाहिँ म धेरै सुधार भएर घरमा चाहिँ एकदम घरमै बसिरहेको छु। विदेशमा साथीहरूसँग त्यसरी नै हिँड्यो, त्यसरी नै बसियो होइन। अब सबै कुरो हुन्थ्यो। त्यही पनि अहिले आएर चाहिँ म कस्तो भने तपाईँको अब यो तपाईँहरूको ट्रेनिङ फर्किनु भयो? मैले 2 वर्ष समथिङ। अनि यो तालिम लिएको तपाईँले कति भयो? 2 वर्ष नै हुनु लाग्यो। तालिम कसरी लिनुभयो त? कसरी अवसर मिल्यो त्यो? यो तालिम मेरो छोरीहरू चाहिँ 10 क्लासमा पढ्नुहुन्थ्यो, सुस्मिता खत्री छोरी, उहाँ मार्फत चाहिँ म्याडमहरू आएर चाहिँ मलाई इन्फर्मेसन दिनुभयो। र त्यसपछि के भन्नु उहाँहरूले, तपाईँले के बुझेर लिनुभयो? आउनुहोस् तपाईँको घर परिवारमा चाहिँ अब मेरो परिवार बच्चाहरू पनि अब अलिकति बुझेको थियो होला, बुवा यताउति हिँड्ने यताउति गर्ने होइन, घरमा त्यति टाइम नदिने गर्थ्यो होला। अनि उहाँले चाहिँ त्यो तरिकाले उसले त्यही तरिकाले चाहिँ बच्चाहरूले चाहिँ अब स्कुलमा टिचरहरूलाई भन्नुभयो होला। त्यही बेला स्कुलमा आएको समयमा उहाँले चाहिँ मलाई नै वाच गरेर मेरो परिवारमा यसलाई चाहिँ अलिकति सुझाव सल्लाह केही दिउँ भन्ने हिसाबले नै बच्चा मार्फत नै मलाई माथिमा आएर चाहिँ उहाँले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो। त्यही कारणले मैले यो ट्रेनिङ प्राप्त गर्नुभएको। ट्रेनिङ चाहिँ मैले यसमा 5 दिनको ट्रेनिङ हो होइन, 5 दिनको ट्रेनिङ दिनुभएको थियो हामीलाई। अनि त्यसमा चाहिँ
घर परिवारमा चाहिँ कस्तो तरिकाले मिलेर बस्नुपर्छ, कुन तरिकाले चाहिँ कारोबारमा होइन, अनि कुन तरिकाले चाहिँ बच्चालाई कुन तरिकाले गर्नुपर्छ भन्ने धेरै कुराहरू चाहिँ सिकाउनु भएको थियो। त्यहाँ सहभागी भइसकेपछि सिकेका कुरा यहाँ घरमा आएर चाहिँ तपाईँहरूले आपसमा संवाद छलफल अथवा व्यवहारमा लागू गर्दा कसरी गरिराख्नुहुन्छ? जस्तै अब तपाईँको चाहिँ मैले हर कुरो उहाँले जस्तो सिकाउनु भएको थियो, अब फ्यामिलीहरूलाई कसरी सहयोग गर्ने, कुन तरिकाले चाहिँ अगाडि बढ्ने, बच्चालाई कसरी सहुलियत दिने होइन, बच्चालाई कुन तरिकाले पढ्न लगाउने, बच्चालाई त्यति नहुकाइकन ममताले चाहिँ पढाउने, अनि तपाईँको चाहिँ जस्तै अब कुनै बाहिरबाट कमाएर ल्याएको पैसा घर परिवारलाई दिएर चाहिँ कुन तरिकाले खर्च गर्ने, कुन तरिकाले लिने होइन, अनि त्यस्तै भनौँ बचत गर्ने, कुन तरिकाले चाहिँ खर्च गर्ने होइन, त्यस्तो तरिकाको चाहिँ ट्रेनिङ प्राप्त भएको थियो। तालिम लिइसके पछाडि घर आइसके पछाडि कस्ता कुराहरूमा चाहिँ सुधार भएको अथवा फेरबदल भएको, हिजोभन्दा अलिकति तपाईँको राम्रो भएको अनुभव गर्नुभएको छ? मैले चाहिँ पहिला ट्रेनिङ गर्नुभन्दा पहिला म घरमा धेरै समय दिन सक्ने थिइनँ। घरमा पनि एउटा काम गराउनु एकातिर हेरिदिन्थेँ। अहिले चाहिँ म घर परिवारलाई पनि सहयोग गर्छु। म बाहिरी काम गरेर मेरो घर परिवारले घरको काम गर्नुहुन्छ होइन। मैले चाहिँ अब मेरो छोराछोरीले पनि मम्मीलाई सघाउनुहुन्छ र मेरो बच्चाहरूले पनि अब 2टा बच्चाहरू छन्, मम्मीलाई सघाउनुहुन्छ होइन। अनि तपाईँको चाहिँ अब केही काम गर्नु पऱ्यो भने अब म कहीँ हिँड्नु पऱ्यो भने म परिवारलाई नै सोधेर हिँड्छु। पहिला नसोधिकन जान्थेँ। अझै पनि यस्तो तालिमहरू पाउन पाए अझै पनि हामीलाई गौरव लाग्थ्यो, किनकि हामीले अरूलाई पनि सिकाउन पाइन्थ्यो। छोराछोरीले छोरीले भन्यो कि तालिम छ भनेर त्यहाँ तालिम गऱ्यौँ। त्यहाँ साझा घरमा 3 दिन तालिम थियो। राम्रो मिस म्याडमले गराइदियो मिसले। त्यसपछि त्यहाँ मिसले धेरै कुरा सिकाउनु भयो। छोराछोरीलाई भेदभाव नगर्नुहोस्, छोराछोरी भए पनि सबैलाई माया गर्नुहोस्। अगाडि र पछाडि के त्यस्तो फरक चिज लाग्यो त तालिम लिइसकेपछि? अहिले त तालिम लिएर धेरै फरक पायौँ। अब समयमा आफ्नो छोरीले आफै होमवर्क गर्छन्, पढ्छन्, लेख्छन्। यो तालिमबाट चाहिँ सिकेका कुरा लागू गर्नु भएको छ कि तपाईँको त्यत्रो ठुलो परिवार रहेछ, उहाँहरूलाई पनि सिकाउनु भयो, उहाँहरूलाई पनि त्यो कुराहरूमा चाहिँ लागू गर्नलाई चाहिँ वातावरण बनाइराख्नु भएको छ? घरमा पनि म सहयोग गर्छु, भन्छु घरको परिवारलाई कि यस्तो तालिम छ, राम्रोसँग सरले सिकाउनु हो, मिसले सल्लाह दिन्छु। टाइममा सबैलाई भाउजू दाई अनि बच्चालाई भन्छु। यो किन यो तालिम चाहिँ मा जोडिनु पाए हुन्थ्यो अथवा यो तालिम किन राम्रो रहेछ भनेर उहाँहरूलाई पनि सुनाउनुहुन्छ कि? यो एउटा हामी त तालिम गऱ्यौँ, अभिभावक मात्रै, प्रत्येक घरमा यो तालिम आएपछि झन् राम्रो हुन्थ्यो क्या। प्रत्येक टोलमा पारिवारिक सम्बन्धी यो तालिम आओस् भनेर मलाई आशा छ क्या। पारिवारिक संवादको उद्देश्य घरमा बालिका मैत्री वातावरण बनाउने र लैङ्गिक मैत्री वातावरण बनाउने, त्यो अनुसार आफूलाई परिवर्तन गर्ने एउटा पाटो हो भने त्यसको प्रत्यक्ष असर बालिकाको सिकाइमा पनि परोस् भन्ने हो। बालिकाको सिकाइमा त्यसले के कति सहयोग गरेको छ भनेर मूल्याङ्कन गर्ने महत्त्वपूर्ण निकाय भनेको फेरि विद्यालय हो। विद्यालयले पारिवारिक संवादलाई बालिकाको सिकाइ स्तरसँग कसरी जोडेको छ त? अब हामी यो प्रसङ्गलाई जोड्दैछौँ। यस सन्दर्भमा हामीले राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेशराज भट्टसँग गरेको कुराकानी यहाँनिर प्रस्तुत गर्दैछौँ। कहाँ फाइदा भयो त भन्दाखेरि एउटा चाहिँ स्कुल लेभलमा उनीहरूको हाजिरी एकदमै नियमितता भयो। पहिला चाहिँ मिन्स पिरियडमा धेरै विद्यार्थीहरू छात्राहरू स्कुल नआउने गरेको भेटिएको थियो र सेनिटरी प्याड लगायत आफै घरमा सेनिटरी प्याड बनाउनेसम्मको तालिमहरू जब पाइयो, त्यसले विद्यार्थीहरू चाहिँ मिन्स पिरियडमा पनि विद्यालय नछोड्ने खालको वातावरण देखियो, एउटा कुरा। दोस्रो कुरा, सानोतिनो घरायसी कामहरूमा अल्झेर आज हिजो मेरो फलानु काम थियो त्यस कारणले मैले आउन पाइनँ भन्ने खालका गुनासाहरू हुन्थ्यो विद्यार्थीहरूको। त्यो बिस्तारै कम हुँदै गएको र अहिले आजको दिनसम्म आइपुग्दाखेरि धेरै लेभलसम्म सुधार भएको चाहिँ भेटिएको छ। अनि यो पारिवारिक संवाद कार्यक्रमको बारेमा तपाईँलाई जानकारी छ? के हो यो, कसरी विद्यालयसँग जोडियो अथवा चाहिँ बालिकाहरूसँग जोडिएको छ, यो थोरै बताइ। अब खासमा पारिवारिक संवादको पनि पृष्ठभूमि हेर्दै गर्दाखेरि खासमा यिनीहरूको विद्यालय नियमिततासँग यो कुरा जोडिएको हो। खासमा
जब विद्यार्थीहरूमा अघि मैले भने जस्तै सानातिना घरायसी कुराहरूले विद्यार्थी अल्झिँदाखेरि विद्यालयमा नआउने वा चाहिँ उसको उपस्थिति दर घट्दै जाने र जसले गर्दाखेरि सिकाइ उपलब्धिसम्ममा त्यसको असर देखिने खालको कुरा भइसकेपछि कम्तीमा पनि विद्यार्थीको भूमिका परिवारमा पनि हुनुपर्छ र परिवारका मान्छेहरूलाई जबसम्म साक्षर वा त्यो किसिमको चेतना डेभलप गर्न सकिन्न विद्यार्थी स्वयंमा पनि त्यो परिवर्तन ल्याउन गाह्रो हुन्छ भन्ने मनसायले यो सुरु भएको हो र विद्यार्थीहरूलाई सुरुमा चाहिँ के सोधियो भन्दाखेरि तपाईहरुको परिवारमा चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट छ डिसिजन मेकिङको सवालमा तपाईहरुलाई सोधिन्छ कि सोधिदैन बजेट बनाउने कुराहरुमा तपाईहरुको रोल के हुन्छ परिवारको महत्त्वपूर्ण निर्णय लिने कुराहरुमा तपाईको कस्तो रोल छ इभन गर्ल्सहरुलाई चाहिँ त्यो किसिमको अवसरहरु पाइएको छ कि छैन अवसर सिर्जना हुँदाखेरि तपाईहरुलाई चाहिँ त्यो किसिमको पूर्व जानकारी हुन्छ कि हुँदैन अनि निर्णय गर्ने सवालमा विद्यालय छनौट गर्नेदेखि सवालमा यावत सानातिना पारिवारिक कुराहरुमा विद्यार्थीको रोल के हुन्छ त खास गरिकन बालिकाको रोल छ कि छैन त त्योमा भन्ने कुराहरुबाट चाहिँ नि सुरु गर्दाखेरि प्रारम्भिक दिनहरुमा कतिपय अवस्थामा विद्यार्थीहरु के बालिकाहरुलाई त्यो किसिमको पहुँच घर परिवारमा पनि उपलब्ध नभएको भन्ने उहाँहरुको हामीले चाहिँ नि इन्टरभ्युहरु लिँदाखेरि पनि भेटियो बिस्तारै जब परिवारसँग त्यो पारिवारिक संवाद कार्यक्रमहरु मार्फत हामीले विद्यार्थी परिवार अभिभावक सबैलाई जोड्ने एउटा मौका पाइसकेपछि वास्तवमा घर परिवारमा हुने निर्णयहरुमा पनि त अभिभावकले विद्यार्थीहरुलाई वा आफ्ना बालबालिकाहरुलाई समाहित गर्दाखेरि उले घर परिवारको पनि त वास्तविक कुराहरु बुझ्ने एउटा अवसर पाउँछ र त्यसले उसको सिकाइमा पनि हेल्प गर्छ भन्ने खालको कुरो चाहिँ यो पारिवारिक संवादको मूल मर्म रहेको देखिन्छ जस्तो कोही बच्चाहरु छात्राहरुको कुनै केससँग जोडेर हैन उनीहरुलाई सुरुमा चाहिँ यो तालिम पारिवारिक संवाद कार्यक्रममा सहभागी नहुँदाको अवस्था र हुँदाको अवस्थामा फेरबदल भएको जस्तो कि उदाहरणहरु छ अझै जति हामीले खुलेर उनीहरुसँग कुरा गर्न सक्यौं त्यसले चाहिँ राम्रो हुँदो रहेछ भन्ने खालको फिलिङ चाहिँ परे जस्तो पाइयो उनीहरुमा परिवारमा प्रस्तुत हुने समाजमा प्रस्तुत हुने साथीभाइहरुको बीचमा जुन किसिमको एउटा व्यवहार र साथीत्वहरु चाहिँ नि निभाउने खालको कुरामा चाहिँ उल्लेख्य परिवर्तन आएको पाइयो र त्यसमा अर्को एउटा कुरा के छ भन्देखि मैले त एकदमै सूक्ष्म रूपले केलाएर हेर्ने हो भन्देखि उनीले पढ्ने एउटा नयाँ तरिका नै सिकेको जस्तो पाएको छु पारिवारिक संवादको अभ्यासले परिवारमा लैंगिक विभेदको बिम्बका रूपमा रहेका परम्परागत अभ्यासहरूमा समेत परिवर्तन हुन थालेको छ सामाजिक परिचालकको रूपमा पारिवारिक संवादलाई सहजीकरण गरेकी रन्जु चौधरीले लक्षित बालबालिकाको परिवारसँगै आफ्नै परिवारमा समेत यो परिवर्तन आएको अनुभव गर्नुभएको छ यो पक्कै पनि यो फ्यामिली डायलग कार्यक्रम चाहिँ एकदमै राम्रो छ प्रत्येक परिवारमा हुनुपर्छ यो फ्यामिली डायलग प्रोग्रामले एउटा व्यक्तिको मात्रै जीवनमा परिवर्तन ल्याउँदैन कि एउटा फ्यामिली छरछिमेकमा पनि परिवर्तन ल्याउने गर्छ जब म यहाँ यो फ्यामिली डायलग प्रोग्राममा बसेँ अनि यो कुरा पनि म आफ्नो घरमा पनि गर्थेँ मेरो घरमा पनि चेन्जेस आयो जस्तै मेरो दाइ पनि खाना पकाउनुहुन्छ हामी नभएको बेलामा अनि कपडा पनि धोइदिनुहुन्छ फुच्चीको अनि हाम्रो कहिलेकाहीँ धोइदिनुहुन्छ कहिलेकाहीँ हाम्रो पनि फुर्सद हुँदैन त्यो गरिदिनुहुन्छ चेन्जेस चाहिँ आछ पारिवारिक संवादको महत्त्व र यसले ल्याएका परिवर्तन तथा सिकाइ र अनुभवका विभिन्न प्रसङ्गहरू हामीले यो कार्यक्रममा जोड्यौं अब यो कार्यक्रमसँग जोडिएका र यसमा यो कार्यक्रममा आबद्ध भएका अभिभावक तथा विद्यार्थीहरूको अनुभव के छ त यहाँनिर हामी उहाँहरूको सामूहिक आवाज अर्थात् भक्स पप प्रस्तुत गर्दैछौँ पारिवारिक संवाद के बारे में अब परिवार आके सिखाइने कि बताइने मैं तालीम गेल हूँ तो अब मेल मिलाप से श्रीमान श्रीमती मिल के चलना चाहिए और घर परिवार में बाल बच्चन है फिर सुख सुविधा देना चाहिए और बढ़िया से अब इनके टाइम टेबल अनुसार पढ़ना लिखना खाना हिसाब से चलाइ परख करके बताइने मेरो नाम अन्जु देवी नगौरा घोडाघोडी नगरपालिका 7 कीर्तिपुर अब तालिमबाट अब परिवारको काम गर्न सघाउनलाई अनि कस्तो काम गर्नुपर्छ छोराछोरीलाई पढाउन सिकाए स्कुल जान्छन् कि नै भनेर अनि श्रीमान सहयोग गर्छन् कि नै भनेर सिकाउनु मेरो नाम रचना डङ्गौरा घर घोडाघोडी नगरपालिका 7 कीर्तिपुर अहिले म यो पहलमान सिंह मेमोरियल प्राविधिक शिक्षालय भन्ने स्कुलमा भेट जेटिए अध्ययन गरिरहेकी छु हजुर क्लबको सदस्य बन्नुभयो हजुर कति कक्षादेखि हामी त 6 कक्षादेखि
6 कक्षादेखि 10 सम्मै किशोरी क्लबको सदस्य रहिरहनु भयो। हजुर। त्यसको अध्यक्ष के भने जस्तो कार्य समितिमा त बस्नु भएन? नै। त्यो क्लबमा रहेर के गर्नुहुन्थ्यो तपाईहरुले? त्यो क्लबमा रहेर क्लासहरू लिन्थ्यौँ, यस्तो कहिलेकाहीँ घर दैलो पनि जान्थ्यौँ सिकाउने केही जनचेतनामूलक कार्यक्रमको लागि। किशोरी क्लबमा आबद्ध भइसकेपछि तपाईँले यो फ्यामिली डायलग परिवार संवाद पारिवारिक संवादको बारेमा थाहा पाउनुभयो? हजुर। के सुरुमा के थाहा पाउनुभयो, के सुन्नुभयो त्यो बारेमा? सुरुमा त हामीले सिकेको कुरामा हामीले बचत गर्न सिक्यौँ। हामीले गर्ने खर्च आवश्यक छ कि अनावश्यक छ, त्यो आवश्यक छ कि नै भन्ने कुरा सिक्यौँ। अनि पढ्नु पर्दाखेरि टाइम टेबल बनाएर पढ्ने गर्ने पहिला पनि सिक्न त सिकेको थियौँ टाइम टेबल बनाएर पढ्नुपर्छ भनेर, तर त्यो तालिमले हाम्रो व्यवहारमा उतार्यो त्यो। अनि कुनै पनि काम गर्दा योजना बनाएर गर्नुपर्ने रहेछ र योजना बनाएर गर्दा त्यो काम समयमै सम्पन्न हुन्छ र त्यसमा सफलता पाइन्छ भन्ने कुरा सिकियो। तालिम लिइसकेपछि हामीले पढ्ने वातावरण मिल्यो, वातावरण सिर्जना भयो, टाइम मिल्यो। पहिला पनि थियो तर त्यो तालिम लिइसकेपछि झन् धेरै टाइम मिल्यो, पढ्न सक्ने वातावरण मिल्यो, बनाउनु भयो र हाम्रो पढ्ने सामग्री। पहिला के वातावरण बनेको थिएन हैन? तालिम लिइसकेपछि तपाईँलाई के कुरा हुँदाखेरि चाहिँ झन् राम्रो भएको महसुस भयो त? अब तालिम सिकेपछि पहिला हामी तालिम नलिँदाखेरि पहिला 1 घन्टा मात्रै पढ्थ्यौँ, तर तालिम लिइसकेपछि अब हामीले 2 घन्टासम्म पढ्ने टाइम मिल्यो। घरको काम अलि धेरै गर्नु पर्थ्यो, अब छैन। अब घर बाहिरको काम पुरुषले मात्रै हैन, बुवाले मात्रै हैन कि मम्मीले पनि गर्न सक्ने वातावरण बनाउनु भएको छ र निर्णय लिने प्रक्रियामा पनि घरका सबै सदस्यहरूको सहमतिमा निर्णय हुने भएको छ। हस्त आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै पारिवारिक संवाद एउटा यस्तो किसिमको अभ्यास हो जसले एउटा परम्परागत लैङ्गिक दृष्टिकोणलाई हेर्ने जुन मान्यता थियो त्यसमा परिवर्तन ल्याउन र बालिकाको सिकाइ वातावरण बनाउनको लागि विद्यालयदेखि घर परिवारसम्म महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सुरुवाती चरणमा देखिएको नतिजा आगामी दिनमा अझ यसलाई विस्तार गर्न सकियो भने यसले थप सामाजिक रूपान्तरण ल्याउन सक्ने देखिन्छ, जुन विभिन्न व्यक्तिहरूबाट आएका अनुभव, सुझाव, सल्लाह, भोगाई इत्यादिबाट पनि यो कुरा झल्किन्छ। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग परियोजना स्टेम UK8 को आर्थिक सहयोगमा मर्सीकोर नेपालले स्थानीय संस्था बेस सङ्घको सहकार्यमा सञ्चालन गरेको छ र यो सङ्कल्प रेडियो कार्यक्रम पनि यही साझेदारी अन्तर्गत तयार पारिएको हो। अर्को श्रृङ्खलामा फेरि हामी अर्कै विषयवस्तु अर्थात् विद्यालयको भौतिक पूर्वाधार सम्बन्धीको सवाललाई समेटेको विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। हस्त नमस्कार।